आजको यो भिडियोमा मैले तपाईँलाई विशेष गरेर लेप्चेको विकली अपडेट चाहिँ प्रस्तुत गर्न गइरहेको छु। साप्ताहिक विश्लेषण के छ, टेक्निकल रूपमा मार्केटको सेन्टिमेन्ट अब कस्तो छ, के छ, अबको आगामी हप्ता मार्केट कतातिर जाला भन्ने प्रसङ्गमा मैले तपाईँलाई यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। अहिले हेर्नुहुन्छ भने मार्केट लगभग दुई दिन भयो एकदमै राम्रो घटेको छ मार्केट, र अहिले 2149 लेभलमा आएर क्लोजिङ दिएको छ। एकचोटि मार्केट लगभग ऱ्यापिडली अपट्रेन्डमा गएको मार्केट, लगभग एकदमै राम्रो ग्रोथ भएको मार्केट, अहिले केही प्रफिट बुक भएको छ, ट्रेडरहरूले अलिकति प्रफिट बुक गर्ने लेभलमै आएको थियो। यो घटाइलाई हामी नेचुरल घटाइको रूपमा मान्दा हुन्छ, यो सामान्य घटाइ नै हो, अब यतिको घट्नु सामान्य थियो, र अब यो कतिसम्म घट्ला अथवा नेक्स्ट विक आगामी हप्ता चाहिँ मार्केटमा हामीले कस्तो खालको रणनीति लिँदा होला भन्ने सवालमा म तपाईँलाई प्रस्तुत गर्दैछु। तपाईँले हेर्नुहुन्छ भने क्यान्डलबाट अस्ति हामीलाई सेल सिग्नल दिएको थियो, यो क्यान्डल जब एउटा रिभर्स टाइपको क्यान्डल बनेको थियो, त्यस पछाडि भोलिपल्ट पनि रेड क्यान्डल बन्यो, त्यस पछाडि हामीलाई क्यान्डलबाट चाहिँ केही सेल गर्ने अपर्च्युनिटी दिएको थियो। र मैले ग्रुपमा हुने साथीहरूलाई त मैले केही प्रफिट बुकको लागि आग्रह पनि गरेको थिएँ, तपाईँहरूले पनि कतिले प्रफिट बुक गर्नुभयो होला। अब एकदमै सर्ट सेलिङ स्विममा ट्रेड गर्नेहरूको लागि प्रफिट बुक गर्ने लेभल थियो। अब तपाईँ अलि मिड टर्मवाला हो अथवा लङ टर्मवाला हो भने त अहिले प्रफिट बुक गर्नु पर्दैन, त्यो लेभल भनेको केही प्रफिट बुकै लेभलमा थियो। अब यस पछाडि मार्केट के होला त, समग्र मार्केटको सेन्टिमेन्ट हेर्नुहुन्छ भने तपाईँको 200 दिनको एमए, 200 दिनको मुभिङ एभरेज एमए भन्दा चाहिँ मार्केट माथि नै छ, 50 दिनको भन्दा पनि माथि छ, 200 र 50 दिनको भन्दा माथि नै छ। स्टिल मार्केटको सेन्टिमेन्ट चाहिँ पोजिटिभै छ हामी भन्न सक्छौँ। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि नै छ, अहिले अप्पर ब्यान्डलाई हल्का टच गर्न छोडेको छ, बोलिन्जर ब्यान्डबाट पनि केही हदसम्ममा हामीलाई सेल गर्नका लागि आग्रह गरिरहेको थियो, होइन प्रफिट बुकको लागि आग्रह गरिरहेको थियो। बोलिन्जर ब्यान्डबाट पनि हामीले त्यो कुराहरू प्रष्ट देख्न सक्छौँ। र अबको स्ट्राटेजी हामीले के गर्ने त, अब जस्तै अस्तिको दिनमा पनि तपाईँले प्रफिट लिनु भएन, अब होल्डमा हुनुहुन्छ र बेच्न खोज्नु भएको छ भने अब के गर्ने, होइन अथवा बाई गर्न खोज्नु भएको छ भने कुन चाहिँ लेभलमा बाई गर्ने त, त्यो कुरा चाहिँ अब म तपाईँलाई प्रस्तुत गर्दैछु। अब हेर्नुहुन्छ भने अब हामीले सपोर्टको लेभल हेर्नुहुन्छ भने पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने जस्तै पिभोटको लेभलबाट हेर्नुहुन्छ भने पिभोट पोइन्टले अबको सपोर्ट लेभल भनेको एउटा नजिकैको सपोर्ट भनेको लगभग 2116, लगभग यो लेभलसम्म 2116को लेभलसम्म पिभोट पोइन्टले देखाएको छ एउटा सपोर्ट, र त्यस पछाडिको सपोर्ट भनेको 2080-85 लेभल चाहिँ अर्को स्ट्रङली सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ। त्यस कारणले हामीले अबको बाई गर्ने ठाउँ भनेको एउटा यहाँनिर हेर्ने, एउटा यो लेभल लगभग 2116, अब 2116 हो कि होइन त हेर्नुहोस् है, यो लाइन हो कि होइन त यसलाई प्रुफ गर्नलाई म तपाईँलाई अर्को इन्डिकेटरबाट पनि अर्को पनि युज गर्छु मैले, ल 2116को लेभल चाहिँ 1516को लेभल चाहिँ एक्ज्याक्टली हो कि होइन त भनेर तपाईँलाई म अर्कोबाट पनि यसलाई प्रुफ गर्छु है, किनभने हामीले एउटाले मात्रै दिएको सङ्केतले हामीले चाहिँ त्यसलाई चाहिँ कन्फर्म मान्न सकिँदैन कि, अब यो हो कि होइन भनेर म तपाईँलाई एक्चुली फिबोनाची पनि तानेर हेर्छु, लोबाट हाईमा तान्छु है, लोबाट हाईमा तान्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ है, फिबोनाचीको नि 0.38 लेभल चाहिँ हो, त्यस कारणले 2115-16 लेभल चाहिँ एकदमै स्ट्रङली सपोर्टको लेभलमा काम गर्न सक्छ, र यो लेभलमा तपाईँले बाइका लागि वेट गर्दा राम्रो हुन्छ, किनभने कुनै पनि फिबोनाचीले के भन्छ भन्दाखेरि यो गोल्डन रेसियो मानिन्छ 38, लगभग 30% डाउन भइसकेपछि केही 30% रिटेस्ट पछाडि मार्केट बढ्छ भन्ने हुन्छ, त्यस कारणले यहाँबाट केही फेरि एउटा चाहिँ रिभर्सको सङ्केत आउन सक्ने चान्सेस चाहिँ रहन्छ, यसबाट आएर अनि त्यस पछाडि फेरि यसरी माथि जान सक्ने एउटा चान्सेस चाहिँ रहन्छ। अब कदम कदापि त्यहाँबाट पनि तल आयो भने कहाँ आउन सक्छ भन्दाखेरि त्यस पछाडि आउन सक्ने भनेको लगभग 2060 लेभल, 2060 लेभलसम्म मार्केट 0.5 लेभल 50% रिटेस्टमा जान्छ भन्ने हुन्छ, त्योसम्म हेर्न सकिन्छ, र अहिले चाहिँ त्यति तलको पनि नहेरौँ, यो लेभललाई चाहिँ हामीले स्ट्रङली र सपोर्टको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। अब अरू इन्डिकेटरबाट के देखिएको छ त भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तै आरएसआईबाट, आरएसआईले पनि भर्खरै लगभग 83 लेभलमा गइसके पछाडि आरएसआई अहिले 68 लेभलतिर छ, आरएसआईबाट पनि अझै सेल सिग्नल दिइसकेको छैन, 60 क्रस दिएपछि हामीले सेल सिग्नल मानिन्छ, लगभग यो लेभलमा क्रस दिएपछि यहाँभन्दा माथि नै रहँदासम्म हामी त्यस्तो डराउनु त पर्दैन। अहिले स्टिल चाहिँ जस्तै अब यहाँबाट जब यो सेल सिग्नल 60 तल आएपछिलाई हामीलाई सेल सिग्नलको रूपमा लिन्छ भने अहिले स्टिललाई चाहिँ आरएसआईबाट हामीलाई त्यस्तो सेल सिग्नल चाहिँ दिइसकेको छैन। अब त्यस्तै अर्को इन्डिकेटर हेर्नुहुन्छ भने म्याग्डीबाट,
मैग्डी बाट हेर्नुहुन्छ भने तपाईले मैग्डी पनि केही रिवर्स को संकेत चाहिँ गरेको छ केही अब यहाँबाट रिवर्स हुन सक्ने र हिस्टोग्राम पनि नेगेटिभ एरियामा पोजिटिभ एरियामै छ तर घट्दो क्रममा देखिएको कारणले केही रिवर्स हुने चान्सेस चाहिँ देखिएको छ तर चाहिँ रिवर्सै गरेर सेल सिग्नल हामीलाई भ्यालिड गरिसकेको चाहिँ छैन र अब तपाईलाई यहाँ देखाउँछु म तपाईले यो डेली टाइम फ्रेममा हो अब म विकलीमा देखाउँछु एकचोटि विकलीमा हेर्नुहुन्छ भने तपाईले विकली में हेन हूँ पनि के भादा खी विकली में हेन तकली में हेन योग रजिस्ट्रेन इसलिए अलग भी तोड़न सकते जब 2149 50 को लेवल पैला भी यहाँ बा प्रफिट बुक आगे थी सेलिंग आगे थी अभी यही लेवल में गए एटा डोजी बना यह डोजी बना के रिवर्स को संकेत दिखाई कारण केही करेक्सन हुन्छ कि भन्ने सेन्टिमेन्ट चाहिँ देखिएको छ विकली टाइम फ्रेममा हेर्दा पनि यसले यो लेभललाई चाहिँ ब्रेकआउट दिन सक्यो जस्तो तपाईले डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने यो लेभललाई अहिले ब्रेकआउट दिन सकेन नि हेर्नु न यो लेभललाई लगभग 2210-12 को लेभललाई ब्रेकआउट दिन सकेन नि मार्केटले हैन यहाँ पनि पहिला यो लेभलबाट नि करेक्सन आएको अहिले पनि एक्ज्याक्टली यही लेभलबाट करेक्सन आएको छ हुनलाई इन्टरडेमा माथिसम्म नि पुग्यो तर माथि सस्टेन हुन सकेन त्यसकारणले यहाँबाट तल झरेको छ अब तपाई कन्फिडेन्सका साथ बाई गर्नलाई त के गर्नुपर्छ भन्दाखेरि यो लेभलको ब्रेकआउट पछाडि जब अहिले रिटेस्ट गरेर ब्रेकआउट गरेको छ नि त अब यो रिटेस्ट गरेर ब्रेकआउट गरेपछि यसलाई चाहिँ हामीले भ्यालिड ब्रेकआउट मानिन्छ त्यसकारणले मैले तपाईलाई ब्रेकआउट दिने बित्तिकै किन्ने होइन कि जब रिटेस्ट भयो जस्तै यहाँबाट हेर्नुहुन्छ भने तपाईँले अब यही लेभलबाट यसले रिटेस्ट लियो होइन यही लेभलबाट रिटेस्ट लिएको छ अब यो रिटेस्ट लिएर ठिक छ अलिकति तलसम्म आओस् अनि यहाँबाट अपटेनमा गइसकेपछि यसले चाहिँ यसलाई चाहिँ ब्रेकआउट दिने चान्सेस चाहिँ एकदमै प्रबल हुन्छ त्यसकारणले ब्रेकआउटमा भन्दा पनि रिटेस्टमा आएर गएको बेलामा हामी बाई गर्नु चाहिँ बुद्धिमान हुन्छ त्यसकारणले अहिलेलाई तपाईले ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ सन्डे मन्डे स्टकलाई बाई गरिहाल्न खोज्नु भएको छ भने केही धैर्यता राख्नु होला अलिकति मार्केटको सेन्टिमेन्ट चाहिँ पोजिटिभ भएर यसको ब्रेकआउट पछाडि यो रिटेस्टमा आएको छ रिटेस्ट पछाडि फर्के पछाडि हामीले बाई गर्नु चाहिँ अझ बुद्धिमान हुन्छ त्यसकारणले तपाईहरु पनि त्यस्तो स्ट्रेटेजी राख्दा राम्रो हुन्छ र बाँकी अरु जानकारीको लागि तपाईहरु अहिले जूमबाट पनि अनलाइन क्लास भइरहेको छ बेलुका लाइभमा टिकटकमा पनि म लाइभमा भेटिन्छु तपाईहरु र युट्युबमा पनि तपाईहरु त्यहाँ पनि जोडिन सक्नुहुन्छ र अरु त्यस्तै केही तपाईहरुलाई छ भने मलाई भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ धन्यवाद।